अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्ने छ भन्ने मैले महसुस गरेँ। हिजो 2/3 अहंकार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले 2/3 घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाई लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौतीको साथ भनेको थिएँ, संख्याले केही नापिँदैन, देखिसकिया छ संख्या। बंगलादेशमा एउटै पार्टीको 2/3 बहुमत भयो, के भयो हामी सबैको अगाडि छ। मैले त्यति बेलै भनेको थिएँ। म नयाँ पार्टी दलले विजय ठूलो हासिल गर्नु भएको छ, उहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तर यही अहंकार तपाईहरुले दोहोर्याउनु भयो भने यो देशको लागि दुर्भाग्यपूर्ण हुन जान्छ। त्यसकारण तपाईहरुको पनि नेतृत्व मैले गर्नुपर्ने मैले महसुस गरेको छु। यो मैले बडो विनम्रतापूर्वक इमानदारीता साथ यो मञ्चबाट भनेको छु। ती साथीहरु जो अहिले विजयी भएका छन्, तिनका नेताहरु मेरो क्याबिनेटमा पटक पटक मन्त्री भएका छन्, म चिन्छु राम्रोसँग। संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत मैले देश निकै अप्ठ्यारो परेको बेलामा यसको निकास भनेको अन्तरिम सरकार नै हो, यसको निकास भनेको निर्वाचनै हो, जनतामा जानु नै हो भनेर सुरुदेखि अहिलेसम्म लगातार दृढ अडानको साथ आम नेपाली जनतालाई अपिल गर्दै राजनीतिक दलहरूलाई निर्वाचनको विकल्प छैन यो देशमा भनेर हिँड्ने पार्टी र त्यसको एउटा प्रमुख नेता हुनुको नाताले मैले अब धेरै सिट ल्याएका साथीहरूलाई अहंकारबाट बच्न म तपाईहरुको लागि धेरै ठूलो गुरु हुन सक्छु। तपाईहरुको जस्तो लहर मैले 64 मै देखिसकेको हो। त्यसकारण मैले तपाईहरुलाई राम्रैसँग नेतृत्व दिनु पर्दछ भन्ने ठानेको छु। यसलाई अहंकार नठान्नु होला। दोहोर्याउनु भयो भने देशले पनि जनताले पनि धेरै दुःख पाउनेछन् भन्ने मेरो चिन्ता छ। म यो चिन्ता पनि आज यो मञ्चबाट व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाका बाँकी काम केही टुङ्ग्याउन पर्ने छ। त्यसमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला हामीसँग हुनुहुन्न। एकमात्र जीवित हस्ताक्षरकर्ता हुनुको नाताले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने